नेपालमा सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णय यतिबेला चर्चाको विषय बनेको छ। सूचना आदान प्रदानको माध्यम बनिरहेको टिकटक एकाएक बन्द हुँदा यसको पक्ष र विपक्षमा सर्वसाधारणदेखि सदनसम्म बहस भइरहेको छ। यस्तै सर्वोच्चमा रिट दर्ता मात्र होइन सडकमा प्रदर्शन पनि भएको छ। एक रिपोर्ट। गत कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णयसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन्। सरकारको निर्णय विरुद्ध कानून व्यवसायीहरूले सर्वोच्चमा रिट समेत दर्ता गरेका छन्। टिकटकको पक्ष र विपक्षमा बहस भइरहँदा प्रयोगकर्ताहरूले भने टिकटक एक मनोरञ्जनको माध्यम मात्रै नभएर खुल्ला पुस्तक र अन्य धेरै अवसर र सम्भावनाको क्षेत्र पनि रहेको बताएका छन्। सामाजिक सञ्जालको सही सदुपयोग भने हुनुपर्ने प्रयोगकर्ताहरू बताउँछन्। सही मात्रामा मान्छेहरूले युज गरिदिएको भए अब बन्द हुँदैन थियो होला, अनि अब हामीले राम्रो तरिकाले चलाएको थियौँ भने अब चलिरहेको थियो होला। राम्रै एप्स हो टिकटक, एउटा मात्राले हेर्दाखेरि अर्को साइडबाट हेर्दाखेरि चाहिँ अब मान्छेहरूले नराम्रो तरिकाले युज गरेको कारणले बन्द हुन आँटेको छ। ठिकै छ, अब राम्रो युज गर्नेको लागि छोडिदियो भनेर ठिकै हो, तर राम्रो युज गर्नेको लागि छोडेर अरूलाई उयो गर्न मिलेन। अनि अहिले यो बेसिकल्ली हेर्दाखेरि केटाकेटीले मात्रै युज गर्ने अनि त्यसपछि उयोले मात्रै युज गर्ने भन्दा नि यो जुन हाई पोस्टको मान्छेहरू हुन्छ नि, हाई पोस्टको मान्छेहरूले यो ब्याड तरिकाले चलाएर यस्तो भएको हो क्या। मेरो भ्यूबाट चाहिँ अब ठिकै छ, बन्द गरिदिन्छ भने ठिकै छ। टिकटकको माध्यमबाट आफ्नो क्षेत्रका धार्मिक, ऐतिहासिक, प्राकृतिक सम्पदा, स्थानीय रैथाने खानाका परिकार, सांस्कृतिक चालचलन, वेशभूषा तथा स्थानीय उत्पादनको बजारीकरणका साथै पर्यटन प्रवर्धन समेत हुँदै आएको थियो। अर्कोतर्फ टिकटक मार्फत व्यापार व्यवसायको प्रवर्धन र प्रचार प्रसार गर्दै आएका पनि मारमा परेका छन्। टिकटकबाट हामीले मात्रै होइन, देश विदेश सबै ठाउँमा एकदमै राम्रो गरिरहनु भएको थियो सबैले होइन। हामीलाई त असर त धेरै नै परेको छ। जस्तो पहिला जस्तो हेरेर आउने कस्टमरहरू आउनुहुन्थ्यो, त्यो चाहिँ अहिले एकदमै 50% नै घटेको छ भनौँ न। अब आउनु त आउनुहुन्छ, तर के सामान आयो भनेर नि उहाँहरूलाई थाहा हुँदैन क्या। जुन तरिकाले पहिला टिकटक खुल्थ्यो चल्थ्यो, अहिले धेरैको चल्दैन। अब धेरैले डर त्रास भइरहेछ, केबाट चलाउने, कसरी चलाउने भनेर अहिले लगभग 50% नै घटेको छ। राम्रो ठाउँमा नराम्रो त अवश्य नै हुन्छ होइन, राम्रो मात्रै खोजेर हुँदैन, नराम्रो पनि हुन्छ। तर अब नराम्रो भयो भन्दैमा चाहिँ त्यसलाई हटाउने, त्यसलाई नै नराख्ने भन्ने हुँदैन नि त। त्यसमा पनि केही कमी कमजोरी होला नि, बरू त्यसलाई हटाउने राम्रो पक्षलाई लिने हो नि त। अब हामी त एउटा पसल व्यवसाय खोलेर बसेको मान्छे हो होइन, अब यसो व्यवसाय गर्नलाई चाहिँ केही हेरिदिनुपर्छ, टिकटकलाई खुलाउनुपर्छ, खुलाए पनि व्यवस्थित तरिकाले गर्नुपर्छ भन्छु म चाहिँ। यस्तै कतिपयले पनि सस्तो लोकप्रियता, गिफ्टको लोभ, फलोअर्स भ्युज बढाउने र भाइरल हुने नाममा समाजमा विभिन्न विकृति फैलिएको र जसको नकारात्मक प्रभाव बालबालिका तथा वृद्ध वृद्धाहरूमा परेका कारण सरकारको निर्णय राम्रो भएको समेत बताएका छन्। अब भनेर साध्य छैन, जसले यसलाई युज गर्नुभएको छ उहाँहरूको लागि त दिलै दुख्ला। यसले आफ्नो क्षमता, जुन कलाकारको क्षमतालाई पनि अर्काको गीतमा आफूले एक्सन गरेर पठाउने त्यो गर्ने गर्दाखेरि आफ्नो जुन हुन्छ नि त्यो औकात पनि लुक्यो, अर्काकोसँग नकल गर्ने भयो र अहिले समय धेरै बर्बाद गरे जस्तो लाग्यो मलाई चाहिँ। यो टिकटकले पढाइ पनि बर्बाद, समय पनि बर्बाद। अब हाम्रो भनाइ के छ, यो टिकटक बन्द गरिदिनु होला, यसको लागि हार्दिक अनुरोध गर्दैछु। टिकटक बन्द गर्ने निर्णय नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायतले सर्वोच्चमा मङ्सिर 1 गते रिट निवेदन दर्ता गरेका थिए। अधिवक्ता स्वागत नेपालले टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने माग सहित रिट निवेदन दर्ता गरिएको बताउनुभयो। अभिव्यक्ति स्वतन्त्रताको विपरीत सञ्चार माध्यमलाई प्रतिबन्ध गराउनु जायज नभएको उहाँको भनाइ छ। सरकारले टिकटकलाई प्रतिबन्ध लगाउनु पर्नाको कारण के हो प्रष्ट गरेको छैन। दोस्रो, संविधानको कुन धारा र कुन कानुनको कुन दफा अनुसार टिकटकलाई प्रतिबन्ध लगाइएको हो भन्ने कुरो छैन, अर्थात् आधारहीन रूपमा टिकटकलाई प्रतिबन्ध लगाएको छ। टिकटकबाट सामाजिक सञ्जाल खलबलिएको इत्यादि हो भने त्यसलाई नियन्त्रित गर्ने, कारवाही गर्ने कानुन अहिले छ हामीसँग। त्यो कानुनलाई प्रयोग नगरेको कारणले यस्तो भएको हो।
त्यो कानुनलाई प्रयोग गर्दाखेरि यसलाई संयमित बनाउन सकिन्छ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध संविधानको धारा 17 र संविधानको धारा 19 विपरीत सरकारलाई आफूले सनक चलेकै भरमा जे मन लाग्यो त्यही घोषणा गरिदिएर कुनै पनि सञ्चारका माध्यमहरूलाई प्रतिबन्ध लगाउन पाउने अधिकार राख्दैन। त्यसैले अहिले सरकारले गरेको काम चाहिँ अराजक छ, तर टिकटकलाई राजक बनाउनु पर्छ। पारिवारिक सम्बन्ध र सामाजिक सद्भाव खलबलिएको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूको एक समूहले मङ्सिर 4 गते काठमाडौँको माइती घरमा प्रदर्शन समेत गरेका थिए। जनताको बोल्ने अधिकार सुनिश्चित गर्नुपर्ने आवाज उठाउँदै उनीहरूले बन्द नभई सरकारले आवश्यक नियमन गर्नुपर्नेमा जोड दिएका थिए। सरकारले टिकटक बन्द गरेपछि यसको पक्ष र विपक्षमा बहस भइरहेको छ भने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन बढे रिट दर्ता भएका छन्। सर्वोच्च अदालतले भने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश दिएको छ। अदालतमा 13 रिट निवेदन दर्ता भएका थिए। इजलासले सरकारलाई 15 दिनभित्र कारण सहितको जवाब पेश गर्न आदेश दिँदै अर्को सुनवाई मङ्सिर 19 गते तोकिएको छ। यता कतिपय सर्वसाधारणले टिकटक बन्द हुनुपर्ने बताएका छन् भने कतिपयले बन्द नभई नियमन गर्न पर्नेमा जोड दिँदै आएका छन्।